आज हामीसँग हुनुहुन्छ महेन्द्र राई र दिपा तामाङ। हामी उहाँहरूसँगै रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। महेन्द्र राईजी, तपाईँ आफैले आफैलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउन रुचाउनुहुन्छ? मैले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु, म एउटा सर्वसाधारण किसानका छोरा, इलामको गाउँमा बस्ने, उकाली ओह्राली गर्ने, होइन, डाँडा पाखा कुद्ने, त्यो भनेर पहिलो व्यक्ति चाहिँ किसानको छोरा एउटा महेन्द्र राई भनेर चिनाउन चाहन्छु। र दोस्रो भनेको म गीत सङ्गीत गुनगुनाउँछु, जानी नजानी भए पनि, र जानी नजानी भए पनि गीत गीतलाई सङ्गीत गर्छु, त्यही भन्न चाहन्छु म चाहिँ। दिपा तामाङ, आफूलाई कसरी चिनाउन चाहनुहुन्छ तपाईँ? म चाहिँ एउटा स्टुडेन्ट भन्न चाहन्छु, र यो अहिले चाहिँ म एउटा गायनतर्फतिर हल्का लाग्दैछु। एउटा थोरै सानो सानो एउटा थोरै थोरै प्रस्तुति कभर सङहरूबाट आज यो स्थानसम्म आइपुगेँ। सबैले माया गरिदिनु भयो, एकदमै धेरै खुसी छु। त्यही मायाको कारण आज यहाँसम्म आइपुगेको छु। मैले गीतहरू पनि रेकर्ड गराउन सफल भएको छु, र एउटा म स्टुडेन्ट नै भन्न चाहन्छु। महेन्द्रजी, यो जिन्दगीको यात्रा अझ बढी तपाईँको साङ्गीतिक यात्रा कस्तो चल्दैछ? साङ्गीतिक यात्राको कुरा गर्नुपर्दाखेरि एउटा भनौँ न, एउटा बच्चादेखिको एउटा ड्रिम, एउटा यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो भने, एउटा मान्छेको जसको पनि विचार भावनाहरू हुन्छ, त्यो भावना बोकेर हिँड्ने व्यक्ति म पनि एउटा हुँ, होइन। बचपनदेखि लिएर अब आधा वयस भनेपछि अब त ढल्ने दिन आइसक्यो, यो अवस्थासम्म त्यही सङ्गीतको सपना बोकेर हिँड्ने मान्छे, गाउँमै जीवन गुजार्ने मान्छे। र मैले चाहिँ अब कस्तो लागेछ साङ्गीतिक क्षेत्रको यात्रामा लाग्नु कारण चाहिँ मलाई कस्तो थियो भने, एउटा आफ्नो त्यो एउटा भनौँ न आफ्नो मनले भित्रबाट चाहेको कारणले गर्दाखेरि, त्यो कारणले गर्दा त्यता बाटोतिर ढल्किएर आज यो ठाउँमा साङ्गीतिक यात्रामा यो सामान चाहिँ सबैको साथ भएको कारणले यो ठाउँमा अहिले म चाहिँ गुड्दैछु भनौँ न, कुद्दैछु नभनौँला, रनिङ गर्दैछु नभनौँला, गुड्दैछु जस्तो लाग्छ मलाई। हाम्रो दिपाजीको जिन्दगीको यात्रा सँगसँगै यो साङ्गीतिक यात्रा कस्तो भइरहेछ? साङ्गीतिक यात्रा अहिलेसम्म चाहिँ जो आफूले सोचेभन्दा धेरै नै राम्रो भइरहेको छ। सफलता को जो आफूले चालेको कदमहरूमा चाहिँ सफलता मिलेको जस्तो अनुभव भइरहेको छ। सबैजना दाजुहरूको, आदरणीय महेन्द्र राई दाजु, दर्पण राई दाजु, उहाँहरू दाजुहरूको साथ पाएर म अघि बढ्ने केही गरिरहेको छु, र अघि बढ्न पनि आशा छ, राम्रै भइरहेको छ। महेन्द्रजी, अघि मात्रै पनि भनिसक्नु भएको छ बिस्तारै साङ्गीतिक यात्रामा हिँडिरहेको छु भनेर भन्नुभएको छ, यो यात्रा कहिलेबाट सुरु गर्नुभयो तपाईँले? मलाई अहिले छ मेरो यो भन्दाखेरि मलाई याद आयो, है, मेरो म मामा आमालाई मामा भन्छु, मेरो मामाले भन्नुहुन्थ्यो त्यतिखेरको एउटा समयमा एउटा ढुङ्गाको सानो एउटा डोरी लगाएर चाहिँ त्यो माइक जस्तो भएर म गाउँथेँ त्यो बेला, त्यो बच्चामा भन्नुहुन्छ मम्मीले। तर मलाई राम्ररी थाहा भएको चाहिँ कक्षा चारमा पढ्दादेखि, मैले जुन बेला एउटा गीत गाएको थिएँ, होइन, त्यो के भन्छ नेपथ्य ब्यान्डको के अरे चरी मर्यो शिष्य गोले, त्यतिखेर चर्चामा आएको थियो त्यो गीत गाउँदाखेरि, मलाई सरले त्यतिखेरको जमानमा दुईको डलर दिनुभएको थियो, यत्रो यत्रो पैसा आउँथ्यो। त्यो पलदेखि मैले चाहिँ अब केही गर्नुपर्ने रहेछ, मैले गाउँदाखेरि पनि अब केही माया पाउने रहेछु, होइन, केही कुरो गर्न सक्ने रहेछु भन्ने त्यो पलदेखि चाहिँ मैले चाहिँ अब चालेँ। अब अहिले लगभग 18-20 वर्षै भएको छ मैले यो क्षेत्रमा भित्रभित्र नै भनौँ न लागेर काम गरेको चाहिँ। कतिवटा कभर सङ गाउनु भयो तपाईँले जम्मा जम्मी, याद छ? कभर सङ युट्युबमै लगाएको त थोरै मात्र छन् होला, तर हामीले दिपा र मैले चाहिँ कभर सङ चाहिँ कसरी गरेका छौँ भन्दाखेरि, हामी कार्यक्रमहरूतिर पनि हामी कभरैबाट आउँथ्यौँ, होइन, पुराना गीतहरू जस्तै डुएट सङ जसले एउटा मेल र फिमेल भोकलमा छ त्यो गीतहरूलाई नै कभर गर्दै आएको थियौँ। गाउन त हामीले अहिलेसम्म धेरै वर्ष अगाडिदेखि गायौँ होला, कति गायौँ, कहाँ गायौँ, कति गायौँ त्यो त थाहा छैन, र थोरै मात्रामा हामीले फेसबुक युट्युबतिर राखेका छौँ। दिपाजीले पनि भनिसक्नु भएको छ कभर सङबाटै हामी यो स्थानसम्म आइपुग्यौँ भनेर। तपाईँलाई याद छ सुरुको स्टेजमा तपाईँले कुन गीत गाउनुभयो अनि त्यस पछाडि आउनुभयो? मजाले याद छ। सबैभन्दा सुरुमा चाहिँ मैले महेन्द्र दाजुसँगै गाएको थिएँ कभर सङ, यो स्टुपिड मन भन्ने फिल्मको, मन्जुपन दाजुले स्वर दिनुभएको छ त्यसमा, सुमन पोखरेल दाई उहाँकै छ होला सायद मेरो घरसम्म। त्यो गीत चाहिँ हामीले दाजु र महेन्द्र दाजु र मैले गाएको थियौँ कभर सङ। त्यसबाट चाहिँ त्यो धेरै अब सुरु फर्स्ट टर्नमै क्लिक हुँदाखेरि नै जो सबैजनाले धेरै माया गरिदिनु भयो, एकदमै धेरै इन्सपायर, पुरा हौसला मिलेको थियो।
भन्नाले त्यति धेरै माया गरिदिनु भयो, त्यो गीत गाएपछि तपाईँको कमेन्टहरू पनि आयो होला होइन, सामाजिक सञ्जालमा तपाईँलाई मन पराउनेहरू पनि त्यत्तिकै भेटियो होला, के कस्तो खालको प्रतिक्रियाहरू आयो श्रोताहरूबाट दर्शकहरूबाट? अब कमेन्ट्सहरू भन्दाखेरि त अब प्रायः अब सुरु फर्स्टचोटि भएर अब कमेन्ट्सहरू त आफूलाई अब के अब कति धेरै नै खुसी लाग्थ्यो, अब धेरै धेरै अब राम्रो छ भोकल, केही गर्न सक्छ, त्यस्तै कमेन्टहरू धेरै राम्रो, पछिको दिनमा चाहिँ उसले चाहिँ केही गर्न सक्छ भन्ने कमेन्ट्सहरू आउँथ्यो, त्यो देखेर आफूलाई एकदमै धेरै खुसी लाग्थ्यो, गर्व लाग्थ्यो। असाध्यै राम्री पनि हुनुहुन्छ, त्यसमाथि यहाँको आवाज पनि जादुमय छ, पक्कै पनि त्यो गीत सुनेर फिदा भएर लट्ठे भएर चाहिँ मैले चाहिँ दिपालाई पाउनै पर्छ, म चाहन्छु भन्ने यस्तै यस्तो खालको तपाईँको फ्यानहरू भेटिया भेटिएनन्? होइन, त्यस्तो फ्यानहरू त हुन त हुनुहुन्छ उहाँ, अब कतिजनाले चाहिँ त्यस्तो अब पुरै अब डाइरेक्टली रूपमा नभए पनि इन्डाइरेक्टली रूपमा त भन्नेहरू हुनुहुन्छ होला, तर जो मेरो गीत मन पराउने भोइस मन मनपरो भन्ने जस्तो महेन्द्रजीको पनि कुरा गरिहालौँ हामी, तपाईँले पनि कभर सङ गाउनुभयो, त्यस पछाडि प्रतिक्रियाहरू आयो होला, एक किसिमका फ्यानहरू तपाईँप्रति फिदा हुने अनि महेन्द्रलाई चाहने कति आउनुभयो? खोइ आफू त अलिकति बुढेसकाल पनि लागेछ, क्या यो दृष्टिकोणले चाहिँ कसैले हेरिदिनु भएन, अहिले कसैले भन्नु भएन होइन। दिपा र मेरो फोटोमादेखि लिएर फेसबुक इन्टरनेटको कुराहरूमा दिपा र म कहीँ छौँ भने उहाँहरूले ग्रुपमा आई लभ यूको स्टिकर चाहिँ पठाउनुहुन्छ, अनि तर अब डाइरेक्टली रूपमा चाहिँ प्रपोज चाहिँ गर्नुभएको छैन सायद, भन्नाले अब प्रपोज गर्नुभयो, लभ आई लभ यू भनिदिए हुन्थ्यो जस्तो लागेको यहाँलाई? होइन, आई लभ यू त आई लभ यू त अब सबैले नै माया गर्नुभएको छ एउटा, होइन आई लभ यू पनि धेरै किसिमको हुँदो रहेछ, कसैले बाउले छोरासँग गर्ने, छोरीले बाउसँग, होइन एउटा साथी साथी गरिने आई लभ यू, होइन जस्तै हुन्छ, तर अब आई लभ यूको त्यो मेन पोइन्ट चाहिँ होइन चाहिएको होइन, अरू आई लभ यू चाहिँ चाहिएकै हो, जस्तै गीत सङ्गीतको कुराहरू जस्तो यहाँहरू दुवैजना सँगसँगै स्टेजमा जानुहुन्छ, कभरसँग गाउँदाखेरि पनि दुईजना जोडी नै बनेर गाउनुहुन्छ, वास्तवमा एक किसिमको दर्शकहरूलाई चाहिँ तपाईँहरू साँच्चै नै चाहिँ जोडी नै हो कि रियल लाइफकै जोडी हो कि भन्ने पनि परिसकेको छ, क्लियर गराइदिनुहोस् न। यस्तो यो विषयमा चाहिँ म भन्न चाहन्छु, कतिजनाले अब मलाई दाजु भन्नुहुन्छ नि भाउजू नमस्ते भन्ने आइराखेको हुन्छ, र कस्तो भन्दाखेरि अब दिपाले र म गाउँछौँ, हुन त अब कति कुराहरूमै प्रश्न आउने कुराहरू हुन्छ दुईजना बिचमा, तर म यो खुलासा गर्न चाहन्छु तपाईँहरूलाई, म एउटा महेन्द्र राई अनि बहिनी दिपा तामाङ हो, हामी जुन गीत गाउँदाखेरि हामी एउटा भनौँ न एउटा हामी स्टेजमा दर्शकहरूको सामु होइन श्रोताहरूको सामु एउटा प्रेमको प्रस्ताव अहिले जस्तै कसैले एउटा नाटक गर्छौँ होइन ड्रामा गर्छौँ त्यसमा चाहिँ एउटा सत्य कुरो देखिनु पऱ्यो होइन, जस्तै फिल्महरू हेर्छौँ हामी त्यो सत्य कुरा, जस्तै अब राजेश हमालले रेखा दिदीलाई चाहिँ आई लभ यू भन्दाखेरि रेखा दिदी चाहिँ अब त्यहाँ चाहिँ आई लभ यू टू भन्दाखेरि त्यो एक्सपिरियन्स देखाउनु भयो भने त्यो फिल्म नै हामी हेर्न चाहँदैनौँ होला सायद होइन, जस्तै अब त्यो कारणले गर्दा हामी दर्शकहरूको लागि चाहिँ एकदम हामी श्रीमान श्रीमती नै हो कि होइन एउटा नजिकको सम्बन्ध पो छ कि जस्तो लाग्छ, तर हाम्रो गीत सङ्गीतमा मात्रै हो यो भन्न चाहन्छु होइन, त्यहाँभन्दा उता भनेको हामी दाजु बहिनी नै हो एकदम। र पक्कै पनि दिपाजी हामी कुरा मात्र नगरौँ होइन, किनकि हाम्रो दर्शकहरूको लागि यहाँको यो सुमधुर आवाजबाट गीत पनि जाओस् न। अहिले झट्टै भन्नुपर्दा चाहिँ अब चाँडै नै सम्पूर्ण दर्शकवृन्दहरूको माझमा चाहिँ आदरणीय अहिलेको चर्चित शब्दकार दाजु दर्पण राई दाजुको शब्द र चर्चित सङ्गीतकार महेन्द्र राई दाजुको सङ्गीतमा अनि टेकेन्द्र एक्सो दाजुको एरेन्जमा चाँडै नै तिमीले बाटो फेर्यौ पछिको अपार सफलतापछि तिमीलाई मन पराउनु भन्ने गीत आउँदैछ र त्यसमा चाहिँ मेल भर्सनमा राइज किङ दाजु राज पायल राई दाजुले गाउनुभएको छ र फिमेल भर्सनमा चाहिँ मैले गाउँछु, त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। हुन्छ।
निकै राम्रो आवाज यहाँको. यो दर्पण राईजीले लेख्नु भएको गीत निकै हिट भयो, तिमीले बाटो फेर्यौ अरे. त्यस्ताका फिमेल भर्सनमा मेलिना राईले गाउनु भएको थियो. अहिले यति चलेको गीत होइन, अब यस्तो राम्रो गीत यहाँले पाउँदाखेरि कस्तो लाग्दैछ? एकदमै एक्साइटेड फिलिङ भइरहेको छ. जे होस् अब मलाई चाहिँ अब दर्पण दाजुले चाहिँ मलाई आफ्नै मेरो बहिनी अब केही नयाँ प्रतिभाहरूले पनि केही गरून् र अब केही गरोस् भन्ने चाहनाले एउटा मलाई चाहिँ बहिनी सम्झेर मलाई उहाँको गीत दिनुभएको छ. एकदमै धेरै गर्वको फिलिङ गरेको छु. दर्पण दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. महेन्द्रजी, तपाईँ गीत पनि गाउनुहुन्छ, सँगसँगै तिमीले बाटो फेर्यौ अरे दर्पणजीको त्यो गीत पछाडि अहिले तिमीलाई मन पराउनु मेरो गल्ती होइन गीतमा यहाँले सङ्गीत गर्नुभएको छ, कसरी पाउनुभयो? मेरो म एकदम दर्पण राईको फ्यान पहिलेदेखिको मान्छे. एक हेर्दा लुक्स पनि सायद नेपालको फोटोमा फेरि फेसबुकमा चिन्जान हुँदा पनि मलाई कन्फ्युज लाग्थ्यो कुन चाहिँ अब अहिले केटाकेटी टिनेजरले चाहिँ कोरियनको हिरो नाम आउँदैन, समवन पर्सनको फोटो राख्छन्, रिक्वेस्ट पठाउँछन्, कस्तो राम्रोसँग एक्सेप्ट गर्यो भरे गएर म जस्तै चाउरी परेको मान्छे हुनसक्छ, अनि कसैले कति राम्रो केटीको कोरियनको राख्छ, मलाई पनि त्यही कन्फ्युज भइरहेको थियो. उहाँसँग फ्रेन्डलिसको कुराहरूमा यस्तो हुँदाखेरि मैले उहाँसँग एक दुई वर्ष अगाडि नै उहाँसँग चिन्जान हुँदाखेरि मैले यसो हेरेँ, अनि मैले पनि उहाँलाई प्रश्न गर्नु खोजेको थिएँ. मेरो पालो उहाँको वालमा जाँदा सबै ह्यान्डसमै मात्र रहेछ. ओहो घाटी, यस्तो ह्यान्डसम मान्छेले मलाई रिक्वेस्ट पठाउने, धेरै खुसी लाग्यो. मैले उहाँसँग फोन नम्बरको कुराहरू भयो अनि त्यहाँबाट उहाँसँग मेरो अति नजिकको मित्र छौँ अहिले पनि जुन छौँ. र त्यहाँदेखि पहिलेदेखि नै हामी जुन बेला फेस टु फेस भेट्थेन त्यो बेलादेखि हाम्रो सम्बन्ध राम्रो थियो होइन. अनि त्यसपछि उहाँसँग मेरो कुरा भयो, भेटघाट भयो, उहाँ हाम्रो भेट भएपछि उहाँसँग कुरा भयो, महेन्द्रजी मैले एउटा यस्तो गीत ल्याएको छु, कस्तो हुन्छ यो चाहिँ एउटा मान्छेहरूले कसैले न कसैले जन्मेकोदेखि एउटा टिनेजमा आएपछि केटा होस् होइन केटी मान्छे होस् केटा मान्छे होस् जस्तो सुकै भए पनि कसैले कसैलाई मन पराइराखेको हुन्छ, त्यो एउटा फिल हुन्छ भन्न सक्दैन तर साँच्चै मन पराउँछ. मलाई पनि त्यो एउटा फिल आयो सर, मैले त्यो कुराएको छु. वान साइडेड लभ, इङ्ग्लिस फुत्ता निस्क्यो, धेरै त जान्दिनँ होइन. वान साइडेड लभको बारेमा उहाँले कुरा गर्नुभयो अनि त्यहाँबाट कसो गरौँ त सर भन्दाखेरि उहाँले भन्नुभयो एकताल गुनगुनाउने प्रयत्न गर्नुहोस् न सर, तपाईँ सङ्गीतकार म पनि तपाईँको फ्यान हो भन्नुभयो, पुर्लुकै लडौँ जस्तो भइगयो उहाँले त्यसो भन्दाखेरि. त्यसपछि मैले यसो गुनगुनाएको थिएँ अनि उहाँलाई साह्रै मन परेछ, ल महेन्द्रजी अब गरौँ हामी यो गीतलाई गर्नुपर्छ, तपाईँ मेरो आदरणीय मित्र हुनुहुन्छ, मैले उहाँलाई हामी अहिले जुन काम गरिरहेछौँ यो बाहेकहरू कामहरू हुन्छ हामी सहकार्यमा गरेका छौँ, हाम्रो उहाँको विचार हाम्रो विचार मिलाएको छ. र अनि यो गीत त पहिले नै आउने कुरा थियो तर अलिकति आन्तरिक के भयो हाम्रो समयले मिलेन के भयो त्यो कारणले अलिक लेट भइरहेछ, तर पनि चाँडै आउँदैछ, अब चाँडै नै आउँदैछ तिमीलाई मन पराउनु. मलाई धेरै खुसी लागेछ दर्पणजीको यो गीत गर्ने मौका दिनुभयो, जो चाहिँ तिमीले बाटो फेरो चर्चामा आएको थियो उहाँले त्यस्तो गीत लेख्नु भएको थियो. र अहिले साँच्चै नै यो वान साइडेड लभ मलाई मात्र होइन आदरणीय मेगा स्टार राजेश पल दाईले पनि उहाँको पनि वान साइडेड लभ सम्झेर निराश भएको देख्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो. मैले पनि पहिलेको पास्ट लाइफ सम्झिसकेँ, केही गर्दा पनि निस्किएन तर पनि जे जस्तो भए पनि दर्पण राईले जुन चिज गर्नुभएको छ तिमीलाई मन पराउनु यो कुरो हामीले थाहा पाउँछौँ, जुन तिमीबाट नै उहाँले तिमीले बाटो फेर्यो अरे जुन एउटा नेपाली जगतमा एउटा भाइरल नै भन्यो. र अहिले आशा छ दर्शक श्रोताहरूले होइन मलाई जति पनि मेरो पर्खा एल्बम मलाई कभरमा दिपा मलाई कभरमा जति मन पराउनु भएको थियो हामी सबैजना मिलेर नै एउटा युनिट हातमा हात भएर काम गरिरहेछौँ. आशा छ तिमीलाई मन पराउनु मेरो गल्ती होइन तर थाहा छ होइन तिम्रो रोजाइ म हुँदै होइन दर्पण सरको फिलिङ्स मात्र होइन यहाँ राजपालको फिलिङ मात्र होइन दिपाको फिलिङ्स मात्र होइन महेन्द्र राईको फिलिङ्स होइन सम्पूर्णको फिलिङ्सलाई नेपाली दाजुभाइ दिदीबहिनी जति पनि गीत सङ्गीत सुन्नुहुने सम्पूर्ण जहाँ कहीँ रहेर बस्नुहुने नेपाली दाजुभाइहरूको लागि चाहिँ यो एउटा उहाँहरूको जीवनलाई पास्ट लाइफलाई सम्झिनको लागि कोरिएको गीत हो, सत्य कुरा छ जस्तो लाग्छ. तपाईँले कभर सङ त धेरै नै गर्नुहुन्थ्यो, गीत पनि गुनगुनाउनुहुन्थ्यो, तर पनि दर्पणजी अनि त्यस पछाडि दर्पणजीले प्रायः जसो सङ्गीत गर्नलाई टङ्कजीलाई दिनुहुन्थ्यो, यो बिचमा आएर तपाईँले त्यो काम हात पार्नु भएको छ, केही धाँधली त भएको होइन? होइन, यो विषयमा चाहिँ म टङ्कजीलाई पनि
अब मेरो तर्फबाट टङ्कजीलाई पनि म यो भन्न चाहन्छु, मेरो आदरणीय मित्र जो म उहाँसँग काम गरि नै रहेको छु, दर्पणजीलाई पनि अब उहाँसँग म पनि काम गरिरहेको छु, मलाई चाहिँ यस्तो लाग्दैन, टङ्कजीले पनि मेरो सङ्गीत मन पराउनुहुन्छ, म पनि टङ्कजीको सङ्गीत मन पराउँछु र दर्पणजीले पनि टङ्कजीलाई मन पराउनुहुन्छ सङ्गीत, र टङ्कजीले पनि दर्पणजीको शब्दहरू मन पराउनुहुन्छ, लेखन शैलीहरू मन पराउनुहुन्छ, मलाई त्यस्तो केही लाग्दैन, यो चाहिँ माया प्रेमले गर्दा पाएको कि जस्तो लाग्छ। माया प्रेमका कुराहरू पनि भयो, अन्य धेरै कुराहरू पनि भयो, यहाँको तर्फबाट पनि जाओस् न हाम्रो दर्शकहरूको लागि एउटा गीत। पहिले मेरो फर्स्ट म कभर गरे पनि म आफ्नै गीतको गर्छु, धेरै माया गरिदिनु भयो, आज फेरि बसन्त आयो आएनन् तर उनी, धेरै माया गरिदिनु भएको छ, यो गीत थोरै गुनगुनाउन चाहन्छु बिरामी अवस्था भए पनि। आज फेरि बसन्त आयो आएनन् तर उनी, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आज फेरि बसन्त आयो। अत्यन्तै राम्रो आवाज यहाँको। हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ, अन्त्यमा दिपा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि, मलाई जति पनि माया गर्नुहुने, आज यहाँसम्म आउनका लागि पनि पक्कै पनि सबैभन्दा ठुलो कुरा त दर्शकवृन्दहरू, मेरो प्रियजन सम्पूर्णको देश विदेशमा छरिएर रहनुभएका जति पनि दाजुभाइ आमा बुवा दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र उहाँहरूकै मायाको कारणले गर्दाखेरि, राम्रो राम्रो कमेन्ट्सहरूको कारणले गर्दाखेरि आज यो स्टेजमा आइपुगेको छु, र अहिले यहाँनिर यस स्टेजसम्म आइपुग्दाखेरि मलाई एकदमै धेरै निरन्तर होइन हर वखत मलाई चाहिँ हेल्प गरिराख्नुहुने आदरणीय महेन्द्र राई दाजुलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, उहाँकै सपोर्टमा मलाई यति धेरै यो म्युजिकल जर्नीमा चाहिँ यति धेरै सपोर्ट मिलिरहेको छ कि दाजुले चाहिँ मलाई धेरै नै सपोर्ट हर कुरामा सपोर्टहरू गरिरहनु भएको छ, जस्तै र त्यसपछि महेन्द्र राई दाजु पछि मैले मान्नुपर्ने आदरणीय दर्पण राई दाजुलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, उहाँकै शब्दमा र महेन्द्र राई दाजुको सङ्गीतमा चाहिँ चाँडै नै तपाईँहरूको माझमा तिमीलाई मन पराउनु भन्ने गाना आउँदैछ, आशा छ सम्पूर्ण सबैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदमै राम्रो प्याटर्नको, अघि महेन्द्र दाजुले भनिहाल्नुभयो वान साइडेड लभमा आधारित छ यो गाना, एकदमै राम्रो मन छुएको मन सबैको मनमा चाहिँ बस्न सफल हुनेछ यो गाना, एकदमै धेरै राम्रो हुनेछ, आशा छ सबैले मन पराइदिनुहुन्छ भन्न चाहन्छु। हुन्छ महेन्द्रजी, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? विशेष गरेर मेरो मित्र माइकल दाहाल जो अस्ट्रेलियामा हुनुहुन्छ, म जहिले पनि त्यो सम्झिन्छु, जति मिडियातिर जान्छु जति स्टेजतिर जान्छु, उहाँको साथले मलाई माइकल दाहाल जसले उहाँले चाहिँ मेरो निम्ति तैँले केही गर्नुपर्छ भन्ने प्रेरणाको दाता हुनुहुन्छ, उहाँलाई म विशेष सम्झिने गर्छु, अनि मेरो बहिनी लभली रेणु जो अमेरिकामा हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ चेली, मलाई धेरै सहयोग गरिरहेको छ, र अब मेरो अहिले तुरुन्तै धेरै गीतहरू आइरहेको छ बजारमा, मैले सङ्गीत गरेको छु, मेरो स्वर मन नपराएर हो के भएर हो, दर्शक श्रोताहरूले के गरिदिनु भएको हो, के कारणले गर्दा खालि सङ्गीत मात्रै गर्नु परिरहेछ, गाउनु अहिले गाइरहेको छुइनँ, मैले मेरो बिरेन भेना बिरेन्डिङ देन जो अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ उहाँको फर्स्ट रिलेसन काम गरिरहेको छु, फर्स्ट रिलेसन पहिलो सम्बन्ध एल्बम आउँदैछ, नेपालका सम्पूर्ण कलाकारले गाउनु भएको छ मेरो सङ्गीतमा, एकजना कुमार दुमी सरको सङ्गीत छ, र त्यो एल्बमलाई पनि माया गरिदिनुहुन्छ, अरू गीतहरू पनि धेरै आइरहेछ, अरू कलाकारहरूले पनि गाइराख्नु भएको छ, र म यो भन्न चाहन्छु सबैभन्दा पहिलो आउने गीत नै हाम्रो चाहिँ चाँडोभन्दा चाँडो तिमीलाई मन पराउनु मेरो गल्ती होइन, होइन मैले नै पाउनुपर्छ भन्ने, मेरो जिद्दी छैन लेडी डिप्पी छैन, मैले तिमीलाई पाउनुपर्छ, मन त पर्छ तिमीलाई, इक्जाम्पल गरे मलाई पनि क्याटिना क्याप पाउनुपर्छ नि त, होइन मैले पाउनै पर्छ भन्ने छैन, त्यो कसै न कसैले एउटा ड्रिम गर्ल हुन्छ होइन, एउटा चाहेको हुन्छ, छोरा मान्छे छ नि, छोरी मान्छे हुनुहुन्छ नि, ड्रिम बोई हुनुहुन्छ होइन, त्यो गीत चाँडै नै आउँदैछ बजारमा, चाँडै नै युट्युब होइन यो सन्धारमा आउँदैछ, दर्पण सरको जो दर्पण राईको तिमीले बाटो फेरेपछिको उहाँको लेखन एकदम मेहनत धेरै दिन लाएर लेख्नु भएको, धेरै समय पेन्डिङ गएर आएको गीत, आशा छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जहाँ गइरहनुहुन्छ आशीर्वाद दिनुहोस् होइन, तपाईँहरूले गर्दा नै यसरी हामीलाई यो ठाउँमा उभ्ने मौकाहरू दिनुभएको छ, हर वखत हर समय होइन मुखले गाली गर्दै भए पनि मनले आशीर्वाद दिनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। विशेष गरेर हामीलाई यो ठाउँमा बोलाएर तपाईँले हामीलाई यो मौका हामीलाई गरिदिनु भएको निम्ति सम्झना पौडेल सिस्टरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ आम दर्शक र श्रोता दर्शक र हाम्रो जुन हाम्रो मित्रताको दाजुभाइ दिदीबहिनी सम्पूर्णको साथमा नजिक हुनको निम्ति मौका हामीलाई दिनुभयो, सम्झना पौडेललाई धन्यवाद दिन चाहन्छु। MMS Entertainment.